कम ल्याङ्ग्वेज यो चाहिँ मेरो संसार एउटा मुख्य ल्याङ्ग्वेज हो होला यो नि जी चाहिँ थौ अभियान हेर्नु रुजे जी त चाहिँ बिख मुख भुटु मुहा नभएर एट हाम्रो छिपी माने जी लाग्छ जी भ्याल हेर जी त भुटु मुहा जी त छोइ मुख देउ ला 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 बिखा मुख न ठेया पै मुख अनि भुटु नया भया मा नी रुक्सान आइ त झ्याम्ले जी थे थे रुसान नभएपछि यो कनेक्सन झ्याप्ले जान्छ जी अमेरिका चुनाव भएको खण्ड दियो होला उहाँको चाहिँ अनन्तले जोसँग तुरुन्तै जवाब च्यायो होला सो अहिले आफ्नो महानगरपालिका यो रानी पोखरी विषयलाई उहाँको फाफन साटनका छोटो छोटो जेना बिका नि गाडी तुरुन्तै जेना जवाब बोल्का अझै आठे एडभान्स है उनमा होला ओके जिपी क्वेसन आए फेसबुक डायगाजी छ इन्स्टाग्राम फ्रेन्डली छ अहिले चाहिँ मेसेन्जर ज्वाइन यहाँनिर छ यी मेरो तेजी छ जी फेर लपराले कन्फर्म हुआ जी चिकि त हाम्रो मेउ क्लास का पछ चाहिँ स्काइप पे चाहिँ थुदै पठाए मुना जी चिकि त हाम्रो क्लास का छ जी थन गए म अभी त जी चिकि वचन बिहार यदि थो चाहिँ आ लेबर टु यु चाहिँ मतलब स्टेज या उनी खास आ आई डोंट हैव टू कम हियर जी अन अमेरिका जना चिकि न को पनि फो यु फा अन एक्सपिन अवे जी नवन जना शिक्षण तयारी शिक्षण नवा जी तयार जी भी एडवांस है वर्मा जी भी अगे चाहिँ आफ्नो समयलाई ओपी मनोटे जिन छोडेर लाछ जिन तल खबर है मोर तिमी चाहिँ धुवाँ रहेको तिमी धुवाँ मर छिमी तिमी फेसबुक मर्ला छिमी तिमी इन्स्टाग्राम मर्ला छिमी इमेल मर्ला यो नेपाल मण्डल न्युज मजाउँ म बना बसैला न्युज पेपर म बनाला फुक्क बना प्रचार प्रचार यहाँ छ जिन तल खबर है मोर तिमी चाहिँ म मसी त्यो कुछ नआएर नेपालको परिस्थिति मनोटे गयो म अब मुख्य मनोटे गयो म चार महिना यो पेज लगा तर जिता छोट दुपट्टा छ वे गर्न जिता छ साथ म भयो नि ल रुमिनी लाउने र कति हो के को प्रेम म ल युवा स्टडी प्रोग्राम हेरे म ल ढेउले आई विल डु इट गाजे वेस्ट गर्न जोइन तर आज वे गर्छ सामुदी मनि ल किन किन लान मिले म ल मसाला एज उठि ला चाहिँ आठ वट तु या ब्या मगो हलि यार मनु जी त मला छ्या म ल फुटी भाइ छले म तु या ब्या मगो कि हलि यार मनु जी त छिस फुटी भाइ छले म अस्ट्रेलिया जापान अमेरिका क्यानाडा होला न्युयोर्क बोस्टन न्याथाइ टोपी मनोटा छवया टाइम जी थाना नवन जनो दास ओ फुकुसिन चाहिँ जिता स्विच नि लाइ अनि मो हयाउ जमाना वया ढुंगा जी छा जी चलियो लियो बजि न न्यानी वन मन अलग कोनि मिसे सिउ भन्नु ले जीउ आवाज हे भला जी त कोनि मिसे सिक जति मुगी जीसा इमयो कोनि मिसे सिमल ले भयो मिछे ने गेना छिनियो तर चाहिँ स्ट्राटेजिक प्लानिङ यहाँ मतलब बाघ चाल भिँदा चाहिँ ढुङ्कासा भिँदा चाहिँ फुक्क चाहिँ मतलब चाहिँ चोले चाहिँ चाहिँ धुँदो पनि फेक मतलब यी धर्मा त्यो भएर धुँ छि त झम्दै आयो सत्र चाहिँ झिपी जाँदा चाहिँ धुँ पनि मतलब भेन या प्लान यहाँ मतलब तिमीसँग छोटो डाजा चाहिँ झिसँग यी त ड्या ढ्यामु बरु सुक्समा चाहिँ प्लान या डाला अझै लन्च हुन दिन्छ एज उनी चाहिँ झिथन उयो मेन कारण छ होला छ नेपालमा पिने ऊ बिहीँ भोलि नेवा मस्त तिमी त चाहिँ नेवा भएर नेवा ढाके ढाके भइसक्छ हामी नेपाली हो भन्छ झिपी नेपाली खल छिक जी छिपिँदै जानु झिपी नेपाली खल नेपाली नेपालीले छि ढ्याका ढुङ्गा जी नेवा खरका ढ्याके मल जी नेवा ढ्याके मल जी नेवा मकुरका ढ्याके मल ए ढ्याको लागि चाहिँ हिजो चाहिँ पञ्चायत कार्य निसे चाहिँ आठौँ पुक्का चाहिँ पञ्चायत कार्य त्यो अप्पर केजी वा लोवर केजी भन्ने ठाउँमा पनि थिएछौँ खल मकुसा चाहिँ अब उपक्त युगको चाहिँ हिजो त इतिहास मगा थुल गलत इतिहास मगा थुल हिजो त
सो महेन्द्र माला बङ्गाटोला ओ पोक चाहिँ यो जयजयकार या बङ्गाटोला झिन थौ टेक्स्ट देखमाल नि अमर सिंह थापा बङ्गला पृथ्वीनाम शाह बङ्गला थ्या राले चाहिँ एन्टाइ नेसनलिजम जोड्ने बङ्गला जे अराष्ट्रवादी मको तर झिउ अधिकार मल लगन थापा को सुनान हम्सु लगन थापा नानी तिर छिप्छ यो को बनाउने छ लगन थापा बङ्गला अरे नेवादेव नामदेवलाई लास्ट नेम दिएकै छ मलाई खडको लिएकै छ बाल उठे छोटो नारायण गोपाल गुरुवाचार्य त मलाई बच्चु कैलाश उयो सुखको भन्नुहोस् कि मलाई नाति काजी लास्ट नेम मर्का प्रेम काजी प्रेम पल्ला काजी लास्ट नेम मर्का प्रेम डोज लास्ट नेम मर्का अनि यो पनि मेरा राणा झिम्सा खनाउ भन्ने हो झिम्सा सोहेबले चाहिँ झङ्गा चाहेला पोकडो खनिने होला सिप्सा खनिउले धुबिन सोचिनेका अस्मे सुझ्या छ वङले सुझ्या छ के पनि सुझ्या छ छैला सोइनी झिम्सा खनिउले चाहिँ झङ्गा चाह्यो अस्मे नयाँ बास्ती होइस नि नवा टल्ला उसले नवा मनौला भज भज बस्यौँ छुच्चा झुने नि सरकारी मिखा झिपी छुच्चा शुक्रराज शास्त्री जुन ओकेमको हरे यहाँ मनो जुत चाहिँ फुटी भाषा गरिदिन्छ अथवा चाहिँ फुटी भाषा गरिदिन्छ यो ढ्याउ ठुलेर